दर्शक महानुभावहरू नमस्कार। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। आज मिति विक्रमसम्म 2079 साल असार 31 गते शुक्रबार, इस्वीसम्म 2022 जुलाई 15 तारिक। आजका मुख्य समाचार बारेमा जानकारी। आज कहाँ के हुँदैछ, केही सत्य तथ्य खबरसँगै देश विदेशका महत्त्वपूर्ण र मुख्य समाचार, शिक्षा, स्वास्थ्य, खेलकुद र केही विवादित विषयहरू समेत तपाईहरू माझ राख्नेछौँ। दर्शक महानुभावहरू, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै सुमारीको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। मुख्य समाचारका शीर्षकहरूबाट। जसपाले हटायो बाबुरामलाई, अशोक राई संघीय परिषद अध्यक्ष। अर्थतन्त्रसँगै संक्रमणमा अर्थ मन्त्रालय र राष्ट्र बैंक। 1,11,000 को राहत मार्दा 28,68,000 खर्च। आगामी गठबन्धनको परिदृश्य र सम्भावित परिणामको आकलन। गभर्नर बर्खास्तीको माग गर्दै अखिल क्रान्तिकारीको प्रदर्शन। बरामद भएको ठूलो मात्राको लागु औषधमा वरिष्ठ हवलदारकै संलग्नता। गच्छदार बोल्दै शेरबहादुर देउबाले रुकेपछि भयो हंगामा। गाउँपालिकाले बाँड्यो 16,46,000 रुपियाँको साडी। निजी तथा साझेदारीका रूपमा सञ्चालित शिक्षालयहरूलाई सिटिबिटीको अनुदान। कांग्रेस नेता पौडेलले भने पार्टीको आवश्यकता महसुस गरेर मात्रै चुनाव लड्छु। नेपालीसँग बिहे गर्ने विदेशीलाई 20 वर्षपछि कृत्रिम नागरिकता दिउँ भन्दै प्रेम सुवालले भने संसद कर्णको प्रस्ताव, नागरिकता विधेयकलाई राज्य व्यवस्था समितिमा नपठाउँ, सिधै पास गरौँ। गंगा चौधरीको प्रश्न विवाह गरेर आए, डाइरेक्ट सदन छिर्नेले देशका लागि कानून लेख्छन् भन्दै कडा प्रश्न। पार्टीको सबै जिम्मेवारीबाट अलग भएको ऋणकुमारी यादवको घोषणा। शेरबहादुर देउबालाई विमलेन्द्र निधिको सुझाव, पार्टीलाई एकताबद्ध गर्नुस्। 3 करोडमा किनेको स्मार्ट लाइसेन्स छाप्ने मेसिन 1 वर्षमै बिग्रियो। रचनात्मक असमझदारीले रोकियो प्रसाद 2 को सुटिङ। विपिन र नम्रता सिट छाडेर हिँडे। प्रसाद 2 को सुटिङ छाडेको बारेमा विपिन भन्छन्, पारिश्रमिकको सुनिश्चितता नभएपछि फर्किए। श्रीलङ्का सङ्कट, समय सीमा सकियो तर आएन राष्ट्रपतिको राजीनामा। कोइरालाले बोलेको सुराकी शब्द रेकर्डबाट हटाउन सिटौलाको माग। पछिल्लो 24 घण्टामा एकै दिनमा 260 जनामा कोरोना संक्रमण पुष्टि। जनार्दन शर्मामाथि छानबिन गर्ने संसदीय विशेष समितिका सदस्य हेरफेर। बालिनको स्पष्टीकरण, ई पासपोर्टका लागि छुट्याएको बजेट अमुक संस्थाका लागि होइन। विराटनगरको नाङ्लो रेस्टुरेन्टमा आग लागि। 1 हप्ताभित्र राष्ट्रिय सभाका उपाध्यक्ष पदको निर्वाचन गर्न वामदेव गौतमको माग। आगामी मौद्रिक नीति बारेमा गभर्नरसँग प्रधानमन्त्रीले लिए ब्रिफिङ। एमालेको स्पष्टीकरण, एम अधिकारी गभर्नर होइनन्। माओवादीले माग्यो गभर्नर अधिकारीको राजीनामा। एसपीपीमा सहभागी नहुने पत्र तत्काल पठाउन नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको आग्रह। जनकपुरमा 100 भन्दा बढी सुकुम्बासी पक्राउ। नेपालमा अहिले कोही पनि स्वतन्त्र छैन भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने। एमाले उपाध्यक्ष पौडेलले भने एम बुद्धको शालिग बनाउने निर्णय स्वागत योग्य छ। भाजपाको निम्तोमा प्रचण्ड शुक्रबार भारत जाँदै बालेन शाहको स्पष्टीकरण, स्पोर्ट्सका लागि छुट्याएको बजेट कुनै पनि अमुक संस्था र खेललाई होइन। जसपाले गर्यो बाबुराम भट्टराई लगायतका 9 जनालाई पदमुक्त। जसपाको कुनै पनि जिम्मेवारीमा नबस्ने पूर्व मन्त्री यादवको घोषणा। मालदिप्सबाट उठेका श्रीलङ्काका राष्ट्रपति सिङ्गापुर पुगे। नागरिकता विधेयक सच्याउन गृहमन्त्रीलाई गगन थापाको सुझाव। नागरिकता विधेयकलाई चुनावको मञ्च बनाउन खोजियो भन्दै भीम रावले भने के बालेनले रुटिन अफ नेपाल बन्दलाई 1 करोड दिन लागेका हुन् त? यसबारे पुरै जानकारी अब सुन्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाले स्पोर्ट्सका लागि बजेट छुट्याएको भन्दै आलोचना भइरहेको छ। मेयर बालेन शाहले स्पोर्ट्स प्रवर्धन र प्रतियोगिताका लागि 1 करोड बजेट छुट्याएका छन्। मेयर शाहले स्पोर्ट्सको नाममा उनलाई सहयोग गर्ने रुटिन अफ नेपाल बन्दलाई सो रकम दिन लागेको आरोप रहेको छ। त्यसो त शाहले मेयर बन्नु पूर्व नै स्पोर्ट्सको क्षेत्रमा पनि लगानी गर्ने विषयलाई समावेश गरेका थिए। विश्वभरमा नै लोकप्रिय बन्दै आएको स्पोर्ट्सले नेपालमा पनि ठाउँ गर्न थालेको छ भने तर उचित लगानी र प्रवर्धनको कारण नेपालमा भने स्पोर्ट्सले बढावा पाउन सकेको छैन। नेपालमा स्पोर्ट एसोसिएसन नेसा गठन भएको सन् 2016 मा हो भने त्यस्तै सन् 2016 मा नै अन्तर्राष्ट्रिय स्पोर्ट्स महासंघ IACF को मान्यता पाएको छ। नेपालमा भने स्पोर्ट्स दर्ता भएको छैन। राष्ट्रिय खेलकुद परिषदले नयाँ संघ दर्ता गर्ने प्रक्रिया बन्द हुनाले नेसा दर्ता हुन सकिन भन्दै बताइएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि अथवा रुटिन अफ नेपाल बन्दमाथि गम्भीर प्रश्नहरू पनि उठिरहेका छन्। किनभने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले रुटिन अफ नेपाल बन्दलाई आफूलाई चुनावमा सघाएको भन्दै 1 करोड दिन लागेको भन्दै अहिले जताततै आलोचना भइरहेको छ। यसबारेमा सत्य तथ्य भन्याउन बाँकी रहेको छ। दर्शक महानुभावहरू, पत्र पत्रिकाले पनि यसबारेमा समाचार छापिसकेका छन्। विभिन्न सञ्चार माध्यमहरूमा पनि यी समाचारहरू छरपष्ट देखिन्छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भनी नबिर्सनुहोला।
नेकपा एमालेका सांसद भीम रावलले सरकारले संसदीय समितिबाट पास भइसकेको नागरिकता विधेयकलाई फिर्ता लिएर चुनावी मञ्च बनाउन खोजेको आरोप लगाएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा सरकारले हालै ल्याएको नागरिकता सम्बन्धी विधेयकमाथिको छलफलमा भाग लिँदै सांसद रावलले राज्य व्यवस्था समितिबाट 2 वर्ष लगाएर प्रतिवेदन आइसकेपछि त्यो प्रतिवेदनको कुल दफा कुल धारा नेपाल सरकारलाई मन परेर भन्दै प्रश्न गरेका छन्। उनले भनेका छन्, मन नपरेको कुरा के हो भने जसरी विदेशी महिलाले नेपालमा बिहे गरेर आउँदा नागरिकता पाउँछन्, हाम्रा चेलीबेटीहरूले पनि त्यसरी नै नागरिकता पाए हुन्थ्यो। हाम्रोमा सबै खुला गरिदिने अनि हाम्रा चेलीबेटीको अधिकार खोजी नगर्ने, मिल्यो त समानताको कुरा गर्ने, जसले राज्य व्यवस्था समितिले सबै कुरा व्यवस्था गरे पनि सरकारले नागरिकता विधेयकलाई चुनावको मञ्च बनाउन खोजेको उहाँले आरोप लगाउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री तथा सांसद गगन थापाले सरकारले प्रतिनिधि सभामा प्रस्तुत गरेको नागरिकता सम्बन्धी विधेयक सच्याउन आग्रह गरेका छन्। विधेयकमा राखिएको आमाको नामबाट नागरिकता पाउने मूल कानूनमा भएको व्यवस्था भन्दा पनि संकुचित रहेको भन्दै गृहमन्त्रीको ध्यानाकर्षण गराएका हुन्। उनले भनेका छन्, बाबु पत्ता नलागेको आमाको सन्तान बारेमा जुन मूल ऐनको दफा 8 संशोधन छ, यसमा अलि ध्यान पुगेको छैन। बाबुको पुष्टाइ गर्नुपर्ने व्यवस्थाले आमालाई झन्झट भयो भनेर त्यसलाई हटाउन खोजिरहेका बेलामा झन अहिले त निज र निजको आमाले गरेको घोषणाको आधारमा भन्दा त एकल आमाको सन्तानले नागरिकता पाउँदैनन्, झन् ठूला अप्ठ्यारोमा पर्छ। त्यसकारण यसलाई सच्याउनु पर्छ भन्दै उहाँले बताउनु भएको छ। यानि कि नागरिकता विधेयक सच्याउन गृहमन्त्रीलाई गगन थापाले सुझाव दिएका छन्। ठूलो जनविरोधपछि देश छाडेर भागेका श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपाक्से मालदिव्सबाट सिङ्गापुर पुगेका छन्। सिङ्गापुरको सरकारले उनलाई निजी भ्रमणको लागि प्रवेश अनुमति दिएको बताएको छ भने राजपाक्से सिङ्गापुरमै बस्ने हुने त्यहाँबाट अन्यत्र जानेछन् हालसम्म स्पष्ट भएको छैन। गोटाबायाले सार्वजनिक आक्रोशको बीचमा बुधबारसम्म राजीनामा दिने वाचा गरेका थिए, तर राजीनामा गर्ने भनेर तोकिएको दिनको अघिल्लो दिन उनी मालदिव्स गए। उनी मंगलबार राति नै सैन्य विमानमा मालदिव्स भागेका थिए। सिङ्गापुरका परराष्ट्र मन्त्रालयले गोटाबाया आफ्नो देशमा अवतरण गरेको पुष्टि गरेको छ, तर श्रीलङ्काले राष्ट्रपतिले शरण नमागेकाले त्यसबारेमा केही निर्णय नभएको समेत बताएको छ। जनता समाजवादी पार्टी जसपाले संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायत कार्यकारिणी समितिका 9 जना नेतालाई पदमुक्त गरेको छ। जसपाको वीरगञ्जमा बसेको बैठकले संघीय परिषद अध्यक्षमा अशोक राईलाई चयन गरेको छ। कारबाही गरिएका 9 नेतामा डाक्टर बाबुराम भट्टराई, गंगा नारायण श्रेष्ठ, प्रशान्त सिंह, महेन्द्र राय यादव, हिसिला यमी, भक्तबहादुर शाह, दान बहादुर चौधरी, रमेश यादव, दुर्गा सोप रहेका छन्। काठमाडौँ महानगरका मेयर बालेन शाहले आउँदो आर्थिक वर्षका लागि महानगरले स्पोर्ट्सका लागि छुट्याएको 1 करोड बजेट कुनै पनि अमुक संस्था र खेलका लागि नभएको स्पष्टीकरण दिएका छन्। बिहिबार सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै शाहले कानूनले तोकिए बमोजिमको प्रक्रिया अपनाएर पारदर्शी किसिमले बजेट कार्यान्वयन हुने बताएका छन्। उनले लेखेका छन्, सञ्चार माध्यममा तथा सामाजिक सञ्जालमा उठेको प्रसङ्गका विषयमा ध्यानाकर्षण भएको छ। स्पोर्ट्सका लागि छुट्याएको बजेट कुनै पनि अमुक संस्था वा खेलका लागि होइन। आधुनिक विश्वमा स्पोर्ट्सको खर्बको आर्थिक योगदान गर्ने विधा हो। नेपालमा पनि यसको व्यावसायिक पाटो बढ्दैछ भने यही वर्ष हुने एसियाली खेलमा स्पोर्ट्स पनि समावेश हुनेछ र योग्य रहेमा नेपाली स्पोर्ट्सका खेलाडीहरूले पनि सहभागी भएर राष्ट्रको गरिमा बढाउन सक्नेछन्। यसलाई व्यवस्थित र सृजनशील बनाउनका लागि महानगरले बजेट छुट्याएको हो। कानूनले तोकिए बमोजिमको प्रक्रिया अपनाएर पारदर्शी किसिमले बजेट कार्यान्वयन हुनेछ। फलानो संस्था वा फलानो खेलका लागि सुनिश्चित गर्ने जस्ता गैर कानूनी र अनैतिक कार्यमा महानगर सामेल हुने छैन भन्दै उहाँले बताउनु भएको छ। उनले यो विषयलाई लिएर अतिरञ्जित र अनैतिक रूपमा आफ्नो नाम जोडिएका समाचारको खण्डन गर्दै पत्रकारिताको मर्यादाभित्र बसेर आफ्नो कार्य गर्न गराउन पनि अनुरोध गरेका छन्। यानि कि बालेन शाहले 1 करोड रुटिन अफ नेपाल बन्दलाई पनि होइन र कुनै पनि संस्थाहरूलाई दिनको लागि 1 करोड बजेट छुट्याएको होइन भन्दै स्पष्टीकरण दिनुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भारत भ्रमणमा जाने भएका छन्। सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाको निम्तिमा प्रचण्ड शुक्रबार दिल्ली जान लागेको उनको सचिवालयले जनाएको छ। सचिवालयका अनुसार प्रचण्ड भाजपाले आयोजना गरेको शिखर सम्मेलनमा सहभागी हुनेछन् भने अन्य कार्यक्रम बारेमा सचिवालयले जानकारी गराएको छैन। तर भ्रमणका क्रममा उनले उच्चस्तरीय भेटवार्ता गर्नेछन् भने स्रोतका अनुसार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायतका नेताहरूसँग भेट गर्नेछन्। अहिले सत्तारूढ दल नेपाली कांग्रेसकै केन्द्रीय सदस्य आरजु राणा पनि भारत भ्रमणमै रहेकी छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले र्याप गायक एम बुद्धको शालिग बनाउने काठमाडौँ महानगरपालिकाको निर्णयको
स्वागत गरेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र आफ्नो क्षेत्रबाट सामाजिक अथवा समाजका लागि उत्कृष्ट योगदान गर्ने व्यक्तित्वहरूलाई सम्मान गर्ने प्रणाली हो, पौडेलले ट्विट गरेका छन्। तसर्थ नेपाली माटोमा जन्मिएका हिपहप गायक, विधानमा विख्यात नक्षत्र यमबुद्धको प्रतिमा शालिग निर्माण गर्ने काठमाडौँ महानगरपालिकाको निर्णय स्वागतयोग्य छ। महानगरपालिकाले यमबुद्धको शालिग बनाउन बजेट छुट्याएको समाचार सार्वजनिक पहिलो गते आलोचना भएको थियो। त्यसपछि मेयर बालिन शाहले शालिग आफ्नै पारिश्रमिकबाट बनाउने घोषणा समेत गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा अहिले कोही पनि स्वतन्त्र नरहेको तर्क गरेका छन्। शुक्रबार ललितपुरमा आयोजित नेपाल विज्ञान तथा सूचना प्रविधि मन्त्री नीति बहसमा बोल्दै अध्यक्ष प्रचण्डले अहिलेको जमानामा स्वतन्त्र कोही पनि नहुने तर्क गरेका छन्। अहिलेको जमानामा स्वतन्त्र कोही पनि हुँदैन, खास गरी नेपालमा। उनले भने अगाडि बढ्ने कि पछाडि फर्कने हो, योभन्दा अरू बाटो अहिले म नेपालमा देख्दिन। कार्यक्रममा उनले श्रमजीवीहरूले विज्ञान प्रविधिको प्रयोग गरेर कसरी लड्न सकिन्छ भनेर काम गर्नुपर्नेमा जोड समेत दिएका छन्। विशेष गरी नेपालमा अहिले कोही पनि स्वतन्त्र छैन भन्दै प्रचण्डले बताउनु भएको हो। विभिन्न माग राखेर आन्दोलनमा उत्रिएका 100 जना चुरी तथा वन जंगल बचाउ अभियन्ता र सुकुम्बासी पक्राउ परेका छन्। जनकपुर बजार बन्द गराएको आरोपमा प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको छ भने सुकुम्बासीका नाममा अर्कै व्यक्तिले चुरी तथा वन जंगलको अतिक्रमण गरिरहँदा पनि सरकारले ध्यान नदिएको, सुकुम्बासीलाई जग्गा नदिएको भन्दै यसअघि आन्दोलन गर्दै आएका उनीहरूले बिहीबार जनकपुर धाम बन्दको घोषणा गरेका थिए। घोषणा अनुसार बजार बन्द गराउँदै हिँडेका 103 जनालाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता एवं डीएसपी जितेन्द्र कुमार बस्नेतका अनुसार 94 जना महिला र 9 जना पुरुषलाई नियन्त्रणमा लिएको छ। उनीहरूलाई जिल्ला प्रहरी कार्यालयमा राखिएको छ भन्दै बताइएको छ। यानि कि जनकपुरमा 100 भन्दा बढी सुकुम्बासी पक्राउ परेका छन्। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सहभागी नहुने पत्र तत्काल लेख्न सरकारलाई आग्रह गरेको छ। चौतर्फी विरोधपछि मन्त्री परिषदले 6 असारमा एसपीपी अघि नबढाउने बारेमा निर्णय गरेको थियो, तर अहिलेसम्म अमेरिकालाई पत्र पठाएको छैन। बिहीबार राष्ट्रिय सभाको बैठकमा बोल्दै पूर्व परराष्ट्र मन्त्री समेत रहेका श्रेष्ठले भनेका छन् एसपीपी अगाडि नबढाउने निर्णयमा पुगेका छौं भनेर पत्र लेख्नु पर्यो। नेकपा एमालेले पार्टीको अर्थ तथा योजना विभाग सदस्य एम अधिकारी गभर्नर नरहेको स्पष्टीकरण दिएको छ। एम अधिकारी राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी भएको भन्दै आलोचना भइरहेको छ। यता आफ्नो नाम जोडेर प्रचार भइरहेको भन्दै महाप्रसाद अधिकारीले एमाले केन्द्रीय कार्यालयहरूलाई पत्र लेखी आफू कुनै पनि पार्टीको सदस्य रहने कुरा सोच्न समेत नसक्ने बताएका छन्। उक्त पत्रको जवाबमा एमाले केन्द्रीय कार्यालयका सचिव भीष्म अधिकारीले अर्थ विभागमा रहेका एम अधिकारी गभर्नर महाप्रसाद अधिकारी नभएको र सरकारी सेवामा रहेकाहरूलाई पार्टीको कुनै पनि विभागमा राख्ने नीति समेत नरहेको दावी गरेका छन्। तर स्पष्टीकरण पत्रमा एम अधिकारी गभर्नर होइनन् भनिए पनि अरू केही बताइएको छैन। पार्टीको कार्यकर्ता गभर्नर हुन नसक्ने भन्दै सत्ताको नेतृत्व गरिरहेका नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र लगायतले अधिकारीको राजीनामा समेत मागिरहेका छन्। राष्ट्रिय सभाका सांसद एवं पूर्व उप प्रधानमन्त्री वामदेव गौतमले एक हप्ताभित्र राष्ट्रिय सभाका उपाध्यक्ष पदको निर्वाचन गर्न राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हासँग माग गरेका छन्। सांसद गौतमले राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समिति, विधान व्यवस्थापन समिति र प्रतियोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको सभापतिको टुङ्गो पनि तत्काल लगाउन अध्यक्ष तिमिल सिन्हाको पुनः ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभाको 4वटा समिति मध्ये 3वटा समिति नेतृत्वविहीन भएको उल्लेख गर्दै उनले त्यसको तत्काल व्यवस्था गर्न अध्यक्ष तिमिल सिन्हाले ध्यान दिए आफूहरू आन्दोलनमा जान बाध्य हुने समेत चेतावनी दिएका छन्। करको दर हेरफेर गर्न अनाधिकृत व्यक्तिहरूलाई प्रवेश गराएको भनी उठेको प्रश्नबारेमा छानबिन गर्न गठित विशेष समितिमा कांग्रेसका सदस्य हेरफेर भएका छन्। समितिमा रहेका पुष्पा भुसाललाई उपसभामुखको उम्मेद्वार बनाएर कांग्रेसले भुसालको ठाउँमा अर्का सांसद मानबहादुर विश्वकर्मालाई पठाएको हो भने जसलाई बिहीबार बसेको प्रतिनिधि सभाको बैठकले स्वीकार गरेको छ। 22 असारमा गठित समितिमा सांसदहरू खगराज अधिकारी, देव गुरुङ, प्रदीप गेवाली, भानुभक्त ढकाल, विमला विकल, लक्ष्मणलाल खड, शक्ति बस्नेत, सरला यादव, सीताराम महतो र सुरेन्द्र यादव रहेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 260 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 3884 नमुना परीक्षण गरिएको थियो भने त्यसक्रममा 260 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 1171 पुगेको छ, जसमध्ये 2027 जनाको पीसीआर परीक्षण गर्दा 214 जना र 1817 जनाको एन्टिजेन परीक्षण गर्दा 46 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ रहेको छ। यो सँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या
सङ्ख्या 1171 पुगेको छ। पछिल्लो 24 घण्टामा 48 जना कोरोना संक्रमण मुक्त पनि भएका छन्, जसमध्ये 1148 जना होम आइसोलेसनमा रहेका छन् भने 23 जना संस्थागत आइसोलेसनमा र 14 जना आइसियुमा रहेका छन्। त्यस्तै 1 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको पनि मन्त्रालयले जनाएको छ। नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले नेता डाक्टर शेखर कोइरालाले पार्टी बैठकमा बोलेको सुराकी शब्द रेकर्डबाट हटाउन माग गरेका छन्। सिटौलाले जारी केन्द्रीय समितिको बैठकमा बोल्ने क्रममा सुराकी शब्द रेकर्डमा नराख्न आग्रह गरेका हुन्। सिटौलाले भनेका छन्, उहाँले बैठकमा उठाएका अन्य विषयहरू उपयुक्त भए पनि सुराकी शब्द उपयुक्त थिएन। 2 दिन अघिको केन्द्रीय समिति बैठकमा बोल्ने क्रममा कोइरालाले महाधिवेशनको समयमा आफू विरुद्ध सुराकी परिचालन गरिएको आरोप लगाएका थिए भने कोइरालाले भनेअनुसार सुराकी भएको भए छानबिन गर्न सभापति शेरबहादुर देउवालाई सिटौलाले आग्रह गरेका छन्। बैठकमा उनले 12 बुँदे धारणा लिखित रूपमा बुझाएका छन्। दर्शक महानुभावहरू 13 जुलाईसम्ममा राजीनामा दिने भनिए पनि श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपाक्सेले अझै पनि पद त्याग गरेका छैनन्। यसअघि उनले 23 जुलाईसम्म अथवा बुधबारसम्ममा राजीनामा दिने बताएका थिए, तर त्यसअघि नै उनी विदेश छाडेर मालदिव गएका थिए। गोटाबाया राजपाक्सेको अनुपस्थितिमा बुधबार प्रधानमन्त्री रनिल विक्रमसिंघेलाई कार्यवाहक राष्ट्रपति नियुक्त गरिएको थियो भने कार्यवाहक राष्ट्रपति तथा प्रधानमन्त्री विक्रमसिंघेले सेना र प्रहरीलाई देशको सुरक्षा स्थिति सम्हाल्न निर्देशन समेत दिएका छन्। बुधबार राति एक टेलिभिजन सम्बोधनको क्रममा उनले प्रदर्शनकारीहरूलाई प्रधानमन्त्री कार्यालय र राष्ट्रपति कार्यालय भवन छोड्न समेत आह्वान गरेका छन्। अभिनेता विपिन कार्कीले फिल्म प्रसाद 2 को सुटिङ सेट छाडेको विषयमा स्पष्टीकरण दिएका छन्। हामीसँग कुरा गर्दै उनले पारिश्रमिकको सुनिश्चितता नभएकाले आफू छायाङ्कन स्थलबाट फर्किएको बताएका छन्। साथै उनले निर्माण कम्पनी सुभाष थापा प्रोडक्सनसँग पारिश्रमिकको सुनिश्चितता नहुँदासम्म सम्भवतः काम नगर्ने समेत बताएका छन्। स्क्रिप्टमा भएका कतिपय कुराहरूलाई लिएर रचनात्मक असमझदारी भएको पनि उनले बताएका छन् र आफू अहिले कास्कीमै रहेको र शुक्रबार काठमाडौँ फर्किने विपिनले जनाएका छन्, यानि कि उनी आज फर्किने बताइएको छ। यातायात व्यवस्था विभागले करिब 3 करोडमा किनेको स्मार्ट सवारी चालक अनुमति पत्र लाइसेन्स छाप्ने मेसिन 1 वर्ष नहुँदै बिग्रिएको पाइएको छ। महालेखा परीक्षकको 59औं प्रतिवेदनले वारेन्टी दिएर किनेको मेसिनको मर्मत पनि नगरिएको औँलाएको छ। 4 थान स्मार्ट कार्ड प्रिन्ट खरिद गर्नका लागि एक विभाग र एक कम्पनी बीच 15 अक्टोबर 2017मा अमेरिकी डलर 2,44,000 को सम्झौता भएको थियो। महालेखाका अनुसार प्रिन्टरको 24 फेब्रुअरी 2019मा जारी गरेको स्वीकार्य प्रमाणपत्रमा वारेन्टी अवधि 3 वर्ष उल्लेख गरिएको छ। प्राविधिक स्पेसिफिकेसनमा समेत वारेन्टी अवधि 3 वर्ष उल्लेख गरी खरिद सम्झौता भएको देखिएकाले स्वीकार्य प्रमाणपत्रमा जारी मितिले वारेन्टी अवधि 24 फेब्रुअरी 2022 सम्म अवस्था रहेको थियो, यानि कि 3 करोडमा किनेको स्मार्ट लाइसेन्स छाप्ने मेसिन 1 वर्षमै बिग्रिएको छ। नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिले पार्टीभित्र पनि एकता कायम गर्न सभापतिलाई सुझाव दिएका छन्। बिहिबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समितिको बैठकमा चुनावका लागि 5 दलसँग तालमेलसँगै पार्टीभित्र पनि एकता चाहिने बताएका छन्। 14औं महाधिवेशनमा म पनि आफू सभापतिको उम्मेद्वार थिएँ, शेखरजी हुनुहुन्थ्यो, प्रकाश मानजी हुनुहुन्थ्यो। उनले भने रामचन्द्र पौडेल, कृष्ण सिटौला र शशाङ्क पनि लड्नु भएन, तर कंग्रेसमा तपाईँ बाहेक शक्ति केन्द्र र उपकेन्द्रकै धेरै छन्, यसलाई पनि एकताबद्ध गरेर लैजान आवश्यक छ, यो तपाईँको जिम्मेवारी हो भन्दै उहाँले बताउनु भएको छ। जनता समाजवादी पार्टीकी केन्द्रीय सदस्य एवं सांसद रेणुकुमारी यादवले पार्टी परित्याग गरेकी छन्। उनले बिहिबार पार्टी अध्यक्षलाई राजीनामा पत्र बुझाउँदै पार्टीको कुनै पनि जिम्मेवारीमा नबस्ने घोषणा गरेकी हुन्। यादवले राजीनामा पत्रमा व्यक्तिगत कारणले गर्दा पति जिम्मेवारीमा रहेर काम गर्न सक्ने अवस्था नरहेको उल्लेख गरेकी छन्। वर्तमान अवस्थामा मेरो व्यक्तिगत कारणले गर्दा पति जिम्मेवारीमा रहेर काम गर्न सक्ने अवस्था नरहेको हुनाले मैले यस जनता समाजवादी पार्टी जसपा नेपालसँगको पदीय जिम्मेवारीबाट अलग हुने निर्णयमा पुगेको छु भन्दै उनले भनेकी छन्। नेकपा एमालेकी सांसद गंगा चौधरी सदगौवाले विवाह गरेर आउने बित्तिकै वैवाहिक अंगीकृत नागरिकता दिने प्रचलित व्यवस्थाको विरोध गरेकी छन्। संसदमा जारी नागरिकता ऐन संशोधन विधेयकमाथिको छलफलमा भाग लिँदै उनले वर्तमान सरकारले विवाह गरेर आउने बित्तिकै वैवाहिक नागरिकता दिलाउने व्यवस्थालाई निरन्तरता दिन खोजेको भनी प्रश्न गरेकी छन्। विगतमा विदेशीको चेलीको अभिगत संसदमा आफूहरूले देखेको उल्लेख गर्दै उनले थपिन्, विवाह गरेर आएर डाइरेक्ट सदन छुन्नेले देशका लागि कानुन लेख्छन् कि आफ्नो देशका लागि लेख्छन् भन्दै उनले बताएकी छन्। नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेलले आगामी निर्वाचनमा पार्टीले आवश्यकता महसुस गरेमा मात्रै आफू उम्मेद्वार बन्ने बताएका छन्। नेपाल प्रेस युनियनले तनहुमा गरेको कार्यक्रममा उनले भनेका छन्, मैले उठ्न खोजेर मात्र भएन नि, पार्टीले मेरो आवश्यकता कसरी महसुस गरेको छ त्यसमा भर पर्छ। उनले आफूलाई पद र सत्ताको कुनै पनि लोभ नभएको बताएका छन्। गएको पार्टीमा महाधिवेशनमा सभापतिज्यूले देशलाई तपाईँको आवश्यकता छ, स्वास्थ्यको ख्याल गर्नुहोस् भन्नुभएको थियो। त्यो कुरा अहिले पनि मेरो मनमा राखेको छु। मलाई पद सत्ताको लोभ छैन, देशको लागि मिसनमा समर्पित हुने व्यक्ति हुँ। नेता पौडेलले केपी शर्मा ओली नेतृत्वको सरकारले गरेका गल्ती दोहोर्याउने छुट अहिलेको सरकारलाई नभएको पनि बताएका छन्।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिबिटीले नियम मिचेर निजी तथा साझेदारी रूपमा सञ्चालित शिक्षालयहरूलाई सार्वजनिक कोषबाट अनुदान दिएको पाइएको छ। महालेखा परीक्षकको 59औं प्रतिवेदन अनुसार आर्थिक वर्ष 2074-75 देखि आर्थिक वर्ष 2076-77 सम्म 5 संस्थालाई 65 करोड 74,66,000 दिएको उल्लेख गरिएको छ। अनुदान दिने रकम क्रमशः वृद्धि भएको प्रतिवेदनले जनाएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रीय समितिको बैठकमा बोल्दा बोल्दै नेता विजय गच्छदारलाई रोकेका छन्। निर्धारित समयभन्दा बढी समय लिएर पनि गच्छदारले आफ्नो विचार नटुङ्गाएपछि देउवाले उनलाई रोकेका हुन् भने केन्द्रीय सदस्यहरूलाई बोल्नका लागि 5 मिनेट छुट्याएको थियो। शीर्ष तहका नेताहरू साथै पूर्व पदाधिकारी पनि भएकाले बिहीबार बोल्नेहरूलाई बढीमा 10 मिनेटसम्म बोल्न दिएको थियो। निर्धारित समयभित्र आफ्नो विचार प्रस्तुत गर्न गच्छदारलाई समय अभाव भएको थियो भने विगतको पृष्ठभूमिलाई लम्बेतान रूपमा गच्छदारले बैठकमा राख्न थालेपछि देउवाले भने मलाई थाहा छ तपाईका कुरा कति सुन्नु भन्दै उनले कडा प्रश्न पनि गरेका थिए। सर्लाहीमा बरामद भएको ठूलो मात्राको लघु उसपमा प्रहरीकै संलग्नता देखिएको छ। संलग्नता देखिएपछि ती प्रहरीलाई समातेर प्रहरीले अन्य अनुसन्धानलाई अघि बढाएको छ। सर्लाही प्रहरीका प्रवक्ता माधव प्रसाद बुढाथोकीका अनुसार इलाका प्रहरी कार्यालय नवलपुरमा कार्यरत वरिष्ठ प्रहरी हवलदार सुबोध कुमार सिंहको बरामद भएको लघु उसपमा संलग्नता देखिएको बताएका छन्। बिहीबार लालबन्दी नगरपालिका 1 नवलपुर स्थित उखुबारी भित्र 3वटा बोरामा लुकाएर राखेको केडी बेल नामक कोरेक्स 100 ml को 446 पिस र बिनिस सिरेक्स 100 ml को 153 बोतल बरामद भएको छ। उक्त लागु औषधमा वरिष्ठ हवलदार सिंहकै संलग्नता देखिएपछि उनलाई नियन्त्रणमा लिएर अन्य अनुसन्धान सुरु गरिएको बुढाथोकीले बताउनु भएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई बर्खास्तीको माग गर्दै अखिल क्रान्तिकारीले प्रदर्शन गरेको छ। बिहीबार प्रदर्शनी मार्ग स्थित नेपाल मानविकी क्याम्पस आरा अगाडि कालो ब्यानर सहित अखिल क्रान्तिकारीले प्रदर्शन गरेका हुन् र पार्टीको कार्यकर्ता गभर्नर हुन नसक्ने भन्दै सत्ताको नेतृत्व गरिरहेका नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र लगायतका पार्टी समेत मिलेर राजीनामा माग गरिरहेका छन्। बागमती प्रदेश सरकारले 1,11,000 रुपियाँ राहत वितरण गर्दा 28,68,000 रुपियाँ खर्च गरेको छ। सिन्धुपाल्चोकको लिदीमा 26 साउन 2077 मा गएको पहिरोग्रस्त क्षेत्रमा तत्कालीन मुख्यमन्त्री सहितको टोली 1,11,000 मूल्यका दाल, चामल, औषधि लगायतका सामग्री बोकेर हेलिकप्टरबाट उडेका थिए। महालेखा परीक्षकको कार्यालयको 59औं प्रतिवेदनका अनुसार सो टोलीले 12 पटक नेपाली सेनाको हेलिकप्टर प्रयोग गरेको थियो भने यसको भाडा 25,68,000 रुपियाँ उठेको छ। सोही दिन एक निजी कम्पनीले हेलिकप्टर 3 पटक प्रयोग गरेको थियो भने यसको भाडा बापत 3 लाख भुक्तानी दिएको थियो। यसरी 1,11,000 को राहत वितरण गर्दा 28,68,000 खर्च गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुवालले नेपाली नागरिकसँग बिहे गरेर आउने विदेशी महिलालाई 20 वर्षपछि कृत्रिम नागरिकता दिनुपर्ने माग राखेका छन्। प्रतिनिधि सभामा प्रस्तुत नागरिकता विधेयकको सैद्धान्तिक छलफलमा भाग लिँदै उनले यस्तो बताएका हुन् भने 20 वर्षपछि कृत्रिम नागरिकता दिँदा समेत नेपाली भाषा जानेको हुनुपर्ने सहित परीक्षा पास गर्नुपर्ने शर्त राखिनुपर्ने उहाँको आग्रह रहेको छ। लोकतान्त्रिक समाजवादी पार्टीका सांसद लक्ष्मणलाल कणेलले प्रतिनिधि सभामा प्रस्तुत नागरिकता विधेयकलाई संसदीय समितिमा दफावार छलफलमा नपठाउन प्रस्ताव गरेका छन्। विगतमा 2.5 वर्षसम्म राज्य व्यवस्था तथा सुशासन समितिमा नागरिकता विधेयक अल्झिएको स्मरण गर्दै उनले यस्तो प्रस्ताव राखेका हुन्। सरकारले ल्याएको नयाँ नागरिकता विधेयकमाथि सदनमा सैद्धान्तिक छलफलमा जारी छ। यसलाई अथवा नागरिकता विधेयकलाई राज्य व्यवस्था समितिमा नपठाउँ, सिधै पास गरौँ भन्दै उहाँले बताउनु भएको हो। विराटनगरको 3 पैनी चोकमा रहेको नाङ्लो रेस्टुरेन्टमा आगलागी भएको छ। बिहीबार दिउँसो रेस्टुरेन्टमा आगलागी भएको हो भने आगलागीका कारण रेस्टुरेन्ट पूर्ण रूपमा जलेको प्रहरीले बताएको छ भने आगोले रेस्टुरेन्ट नजिक रहेको प्रतिनिधि सभा सदस्य मोती दुगरको घरमा समेत सामान्य क्षति भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी मौद्रिक नीति बारेमा राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीसँग ब्रिफिङ लिएका छन्। जनार्दन शर्माको राजीनामापछि अर्थमन्त्रीको समेत जिम्मेवारीमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले व्यापार घाटा बाह्य क्षेत्रमा देखिएकाले दबाव लगायतका विषयमा अर्थ मन्त्रालयका प्रतिनिधि सहित गभर्नर अधिकारीसँग छलफल गरेका हुन्। नेकपा माओवादी केन्द्रले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको राजीनामा माग गरेको छ। राष्ट्रिय सभाको बिहीबार बसेको बैठकमा माओवादीका नेता नारायण काजी श्रेष्ठले एमालेको अर्थ तथा योजना विभागमा रहेका एम अधिकारी बारेमा प्रश्न उठाएका हुन्। 2073 सालको महाप्रसाद अधिकारीले अथवा अहिले एम अधिकारीका रूपमा राखिएको आम्बुजाइ रहेको भन्दै उनले भनेका छन्। एमाले वा गभर्नर अधिकारीले विश्वसनीय ढङ्गले खण्डन गर्नुभएको छैन, गर्ने स्थिति होला कि नहोला भन्ने प्रश्न पनि छ भन्दै उहाँले बताउनु भएको थियो। यद्यपि माओवादीले गभर्नर महाप्रसाद अधिकारीको राजीनामा भने माग गरेको छ।
मुख्य कलाकार नै काठमाडौँ फर्किएपछि बुधबारदेखि सुरु हुने भनिएको फिल्म पर्सा 2 को छायाङ्कन अन्तिम समयमा स्थगित भएको छ। अभिनेता विपिन कार्की र अभिनेत्री नम्रता श्रेष्ठ छायाङ्कन थलो कास्कीको लुवाङ गाउँबाट काठमाडौँ हिँडेपछि सुटिङ अनिश्चित बनेको हो। निर्देशक सुदर्शन थापा सहितको प्राविधिक टोली पनि बिहीबार काठमाडौँ फर्किँदैछ भनी फिल्मकै एक सदस्यले हामीसँग दिएको जानकारी अनुसार छायाङ्कनको लागि सबै तयार भइसके पनि विपिन आमालाई भेट्नु छ भन्दै काठमाडौँतिर हिँडेका थिए भन्दै बताएको छ। यद्यपि दर्शक महानुभावहरू पारिश्रमिक र अन्य कुराहरूमा विवाद नमिलेका कारण कलाकार फर्केर आएको समाचारहरू पनि सामाजिक सञ्जालमा आइरहेका छन्। दर्शक महानुभावहरू सँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।